शेयर बजारमा लगानी गर्दा सचेत भएर कसरी लगानी गर्ने, कति बेला किन्ने, कति बेला बेच्ने जनरली हामी गर्छौँ भने गत गएको छ हप्ता के भयो, आगामी हप्ता के हुनेछ भनेर बजारको पर्सेप्सन सहित अपडेट सहित यहाँहरू समक्ष उपस्थित भएका छौँ। आज हामीसँग नेप्सेको बारेमा कुरा गर्दा, नेप्से हामीले 2611 हामीले बिदा गऱ्यौँ गत हप्ता यो बिहिबार, र लगभग 469 बिन्दुमा चाहिने सेन्सिटिभिटी रहेको छ। अब हामीलाई थाहा छ साथीहरूले चाहिने सेयरको भोल्युम 98,18,046 रहेको छ भने टर्नओभरमा 4,35,70,00,000 19,249 पुगेको अवस्था छ। यो भनेको हामीले देख्यौँ भोल्युम हामीले देख्यौँ चाहिने 1,68,00,000 हामी 98,00,000 झरेको अवस्था छ। समग्रमा यसलाई हेर्दाखेरि हामीसँग बजार चाहिने भोल्युमलाई यसरी विचार गर्दा भोल्युम चाहिने लगभग 60%ले तल झरेको छ। त्यस्तै फ्लोटलाई पनि विचार गर्दा फ्लोट चाहिने 197 अथवा 10% छ भने सेन्सिटिभिटीलाई विचार गर्दा सेन्सिटिभिटी हामीसँग लगभग अहिले 3%ले बढेको देखिए पनि समग्रमा 10%ले तल भएको अवस्था विगत दुई हप्तालाई कम्पेरिजन गर्दा हामीले पाउँछौँ। यसरी हामी समग्रमा बजारको बारेमा धारणा बनाउन सक्छौँ। अब बजारमा समग्रमा बजार चाहिने झरिरहेको ट्रेन्डमा छ। अहिले यो बिहिबार र मङ्गलबार चाहिने बजार हरियो भयो र अन्य दिन यो हप्ता चाहिने गएको यो हप्ता हामीले बजारमा तनाव नै देख्यौँ। यसरी हामीले हुन त विगत दुई हप्ता पहिलेदेखि बजारले छर्यो, ट्र्याक छोड्यो, बजारमा चाहिने बजार झर्छ भन्ने अनुमान लगाएका थियौँ र साथीहरूले धेरैजनाले बेचेर प्रफिट बुक गर्नुभएको अवस्था थियो र जसले बुक गर्नुभयो उहाँहरूको लागि धेरै राम्रो समय रह्यो। जसले बुक गर्नु भएन र समयमा कुरा चाहिने हाम्रो त्यो हामीले भनेको कुरा चाहिने तपाईँहरूले नगर्दा पनि केही छैन, तर समग्रमा अहिले एभरेजिङ गर्नु पनि मिल्छ। बजारमा आत्तिनुपर्ने त्यति निराशजनक अवस्था पनि छैन, तर समग्रमा यो बजारमा जोगाउन सक्नु पनि नाफा कमाउनु बराबर हो। त्यसैले हामीले बजारलाई ठोकुवा गरेर यही हुन्छ भनेर कसैले पनि भन्न सक्दैन, बजारमा अनुमान मात्रै गर्ने हो। त्यसैले समग्रमा बजार हाम्रो यो बजार अहिले चाहिने तनावग्रस्त छ। बजारमा चाहिने हामीले बुझ्न सक्नुपर्छ कि बजारमा एउटा बेयरिस ट्रेन्डै आएर फेरि त्यहाँबाट अलिकति साइडवेज ट्रेडिङ हुनको लागि बजार सकारात्मकमा गएको अवस्था देखिन्छ। यसरी हामीले बजार समग्र नेप्सेको स्थिति बुझ्न सक्छौँ। बजार झरिरहेको थियो, यसरी बजार हाम्रो झरिरहेको बजार चाहिने पुनः उठेर यहाँ पुगेको अवस्था छ र चाहिने हामी बजारमा समग्रमा निराशजनक अवस्थामा हामी रह्यौँ। अब हामी यसको एमएससिडीलाई हेर्दा पनि आरएसआईलाई हेर्दा आरएसआईले साइडवेजको ट्रेडिङ देखाउँछ भने एमएससिडीले तल गएर बजारमा बायर्सहरू हारेको मनसाय देखिन्छ भने ब्यालेन्स तर पावर चाहिँ थिइरहेको अवस्था देखिन्छ, अपवर्डै देखिन्छ। तर एटिआरमा बजार तलतिरको मेन्टालिटी देखिन्छ भने असम असिलेटर पनि तलै मनसाय, समग्रमा बजार साइडवेजमा ट्रेड होला भन्ने हाम्रो अनुमान रहेको छ। धेरै साथीहरूले प्रफिट गर्नुभयो, धेरै साथीहरूले चाहिने फाइदा लिनुभयो। अब त्यसैले लगभग आजसम्मको अनुमान मिलेका छन्, चाहे सिजिआईको, चाहे चन्दागिरी हिल्सको केस होस्, निफ्राको होस्, चाहे एनआरआइसीको होस्, जुन पनि यस स्टकमा निस्कनु पूर्व हामीले घन्टी बजाएका हौँ, ट्र्याक छोड्यो, अब बाहिर छ, अब कुनै पनि हालतमा यो सेयर माथि जाने अवस्था छैन भन्दाखेरि बजारमा त्यस्तै घटनाहरू भएका छन्। त्यसैले तपाईँहरू बजारमा छिर्दा अलिकति सजग भएर चिर्नुपर्छ र चाहिने आफूले ग्राफहरू हेर्न पनि सिक्नु गर्नुहोला र त्यसैले हामी तपाईँसँग सिक्ने सिकाउने हाम्रो अभियान अन्तर्गत हामीले तपाईँहरूलाई अब गराएका छौँ। तपाईँलाई गाह्रो छ भने तपाईँले हामीसँग पोर्टफोलियो गराउन सक्नुहुन्छ र चाहिने तपाईँहरूले हामीसँग हामीलाई दिन सक्नुहुन्छ साना तथा मझौला सबैको लागि हामी गर्छौँ। र आगामी अर्को अब हामी नेप्सेको बारेमा भइसकेपछि हामी अब सेक्टर एनालाइसिसतिर पनि एकपल्ट विचार साथीहरू अब हामी सेक्टरको एनालाइसिसतिर जानेछौँ। सेक्टरमा हामीले अघि नेप्सेलाई 2611 हामीले बिदा गरेको नेप्से
लाई अब सेक्टर को हिसाब में हमी बुझ्दै जाँदा सेक्टर में जनरली हाइड्रो पावर सेक्टर को कुरा गरौं। हाइड्रो पावर सेक्टर में हामीले हाइड्रो पावर सेक्टर में हामी देख्छौं कि लगातार हामीसँग फल भइरहेको र तल आएर बजार सुध्रिन खोजेको अवस्था थियो, तर आरएसआई मा समग्रमा आरएसआई मास्तिरै जान खोजे पनि त्यति फोर्स नभएको हुँदा र बजारमा एमएससी डिक्लाइन तल भएको हुँदा त्यति केही भइहाल्छ कि भन्ने हिसाबमा हामीले अनुमान गर्न सक्दैनौँ। यसमा चाहिने ब्यालेन्स सपोर्ट मास्तिरै नै छ, सोच मास्तिरै छ, तर समग्रमा बजार चाहिने यसको मनी फ्लोहरू प्रभावितहरू यो तल छ र चाहिने यसको रिलेटिभ भोलाटिलिटी इन्डेक्स चाहिने हाम्रो साइड वेजमा हिँडेकोले बजारमा सामान्य स्थिति आगामी हप्ता हुन्छ भन्ने लागेको छ। त्यस्तै ब्याङ्किङ सेक्टरलाई पनि हेर्दै गर्दा ब्याङ्किङ सेक्टरमा यसरी निराशजनक झरिरहेको बजार सुध्रिन खोजेर पनि अस्ति बुधबार बजार मङ्गलबार बजार सुध्रिन खोजेको थियो, तर चाहिने बजार फेरि साइड वेजमा बेरिस ट्रेन्डमा हिँडेको अवस्था देखिन्छ। त्यसरी यहाँ पनि त्यति उत्साहजनक चाहिने यो सेक्टरमा ब्याङ्किङमा पनि त्यस्तो देखिँदैन यो हप्ता। फेरि अब आउँदैन हामी कमर्सियल ब्याङ्कको समग्रमा बजार निराशजनक छ। त्यस्तै नन लाइफलाई पनि विचार गर्दा साइड वेजमा ट्रेडिङ भइरहेको छ बजारमा, तर के छ भने मनी फ्लो इन्डेक्स उठ्न खोजेको तल्लो लेभलमा छ, त्यसैले नन लाइफ पनि अलिकति समय लाग्ला, तर त्यसपछि चाहिने यो राम्रो बिन्दुमा बाट उठ्ने उठ्छ। यो चाहिँ यसमा अब टाइम भइसकेको अवस्था छ। त्यस्तै नन लाइफ पछि हामी लाइफ इन्सुरेन्समा आउँ न, लाइफ इन्सुरेन्स चाहिने साइड वेजमा ट्रेडिङ भएको छ, त्यति उत्साहित केही छैन, त्यसैले बजारमा हामीले यसमा त्यस्तो एक्सपेक्टेसन धेरै केही पनि छैन, तर मनी फ्लो बढ्न लाइफ इन्सुरेन्समा पैसा चाहिने बढ्न लागेको हामी देख्न सक्छौँ। त्यसैले केही समयपछि अहिले यो साइड वेज ट्रेडिङ हुन्छ जस्तो छ, केही समयपछि बजार सुध्रियो भनेदेखि ट्रेन्ड हेरेर मात्रै केही गर्नु होला। माइक्रो फाइनेन्सलाई हेर्दा माइक्रो फाइनेन्सवाला लाएर जिगज्यागमा अहिलेसम्म माइक्रो फाइनेन्समा पिकअप नलिने अवस्था देखिन्छ, यो साइड वेज ट्रेडिङ भइरहेको अवस्था छ। अब हामीले बजारमा चाहिने डेभलपमेन्ट ब्याङ्कको बारेमा हेर्दाखेरि बजार समग्रमा उस्तै छ, बजार त्यति उत्साहित छैन, सबै बजार तलतिर मेन्टली डाउन भएको अवस्था छ। समग्रमा म्यानुफ्याक्चरिङलाई पनि हेर्दा निराशजनक अवस्था छ भने ट्रेडिङ सेक्टरमा अलिकति सकारात्मक चिन्ह आएको छ, एभरेज लाइनभन्दा मास्तिर कुद्न खोजेको छ, आरएसआई पनि पोजिटिभ देखिएको छ र एमएससिडीमा चाहिने बायरले सेलरलाई पछार्ने अवस्था अर्थात् बायर बलियो हुने अवस्था देखिन्छ, मनी फ्लो पनि प्रवेश गरिरहेको अवस्था छ। त्यसैले अब यहाँबाट सायद ट्रेडिङ कम्पनीहरू चाहिने माथि पिकअप लिने अवस्था देखिन्छ हल्का, तर बजारको परिप्रेक्ष भन्न सक्दैन कतिमा हाइट जाने हो, सानो अवधिको लागि पनि यो हुनसक्छ, यसरी हामीले गर्न सक्छौँ। अब कम्पनीको बारेमा बुझ्दा कम्पनीमा वरुण भ्यालीलाई यसो हेर्दाखेरि हामी बायर्स डिमान्ड पनि देख्छौँ अनि त्यसमाथिमा यसको भल्युम पनि धेरै छ, लगभग 18 लाखको हाराहारीमा यसको बायर्स डिमान्ड र भल्युम चाहिने 4,86,000 भए पनि बायर्स डिमान्ड 18 लाख अर्थात् यसमा भाउ बढाउने चलखेल देखिन्छ, यहाँनिर ऱ्याली पनि देखिन्छ, यहाँ इन्भेस्ट गर्न सकिने अवस्था देखिन्छ, यो ऱ्याली भएकोले कन्फर्मेसन कल पनि दिइसकेको अवस्था छ, तर यसको चाहिने हाइट धेरै नजाने अब स्थिति भएको हुँदा चाहिने बजार ऱ्याली कति लामो हुन्छ भन्ने कुरा अनुमान गर्न गाह्रो छ, किनभने यसको बितेको हिस्ट्री हेर्दाखेरि धेरै 2-3 क्यान्डल बनेर बजार रिभर्स हुने ट्रेन्ड देखिन्छ, त्यसैले यो सर्ट टर्मको लागि छ, यहाँ एमएससिडीले बजार बढ्छ भन्ने हिसाबमा छ, त्यसैले कति यो पटकको प्रेसर धेरै भएकोले हुनसक्छ बजार बढ्छ, आरएसआई पनि राम्रो बढिरहेको अवस्था छ, त्यसैले लगानी गर्ने उपयुक्त समय हो यो एएचपिसीमा देखिन्छ, त्यसैले यो कन्फर्मेसन कल पनि आएकोले आएको छ, त्यसैले भोलि त आइतबार सोमबारदेखि बजार चाहिने यसमा आकर्षण रहने अवस्था देखिन्छ। त्यस्तै एचपिपिएलको कुरा गर्दा एचपिपिएलमा बजारले एभरेज लाइन छोएको अवस्था छ, तर कन्फर्मेसन कल आएको छैन, एक दिनको बजार हेरेर यहाँ पनि यो बजार पनि ठिक टाइममा छ जहाँ हामीले पैसा हाल्न सकिन्छ,
धेरै समयदेखि चाहिँ नि बजार ल्यागिङ भएर आइरहेको थियो अहिले एभरेज लाइन छोड्ने अवस्था आकोले यदि बजारले एभरेज लाइन आइतबार सोमबार छोड्यो भने देखि यसमा पैसा लगानी गर्दा ठिकै हुन्छ त्यस्तै हामी आउँ निम एचडीएचसीएल हिमालयन दोलखा हाइड्रो पावर कम्पनी लिमिटेडको यसको सेयर हेर्दाखेरि यसमा त्यति उत्साह रहने छैन भए पनि हरियो भए पनि बढे पनि बजारले चाहिँ नि फेरि सानो समयमै यो तलतिर आउने अवस्था देखिन्छ अहिले बजार तको आरएसआई चाहिँ नि मास्तिरै भए पनि एमएसईडी माथि नै भए पनि मनी फ्लो चाहिँ नि घट्नु पर्यो तलतिर गुम जाने अवस्था देखिन्छ यो समग्रमा यो चाहिँ नि बोलेन्जर ब्यान्डको मध्यमा भएको हुँदा र एभरेज लाइन छुन अवस्था भएकोले अहिले यसमा एचपिसीहरू जस्तो चाहिने चम्किलो अवस्था देखिँदैन त्यस्तै अप्पर तामा कोशीलाई विचार गर्दा अप्पर औसत लाइनभन्दा तल छ यसमा कन्फर्मेसन कल आउन बाँकी छ आयो भने बजार बढ्छ सकारात्मक अवस्था हुन्छ तर एउटा दुई दिनको कन्फर्मेसन कल यसमा बाँकी भएकोले आइतबार सोमबार बजार हेरेर बजारको ट्रेन्ड हेर्न सकिन्छ अहिलेको लागि एमएससिडी पनि तल लाइन छ र फर्किन खोजेको अवस्था छ र आरएसआई मासतिर जाँदैछ मनी फ्लो प्रवेश भइरहेको अवस्था देखिन्छ त्यसैले अप्परमा चाहिने दुई दिनपछि तेजी आउन सक्छ नेपाल नेसनल हाइड्रो पावरको हेर्दाखेरि नेसनल तलतिर मुनतिर छ यसले लोवर ब्यान्ड छोइरहेको छ बजारमा आरएसआई सकारात्मक दिए पनि सस्टेनेबिलिटी देखिँदैन त्यसैले बजार तलतिर रहने अवस्था देखिन्छ बजारमा एमएसइडी चाहिने धेरै तल छ मनी फ्लो पनि युची मान्छेको छैन पैसाको भल्युम पनि नभएकोले एनएचबिसी तलतिर छ सानीमा माई हाइड्रो पावरलाई यसो विचार गर्दाखेरि बजार चाहिने यसो पनि कन्फर्मेसन कलको बाँकी छ तर चाहिने बजारमा धेरै चर्निङ न भोलाटालिटी नहुने भएकोले प्रफिट मार्जिन कम हुनसक्छ यसरी छ्याङ्डीलाई हेर्दा सिएचएललाई हेर्दाखेरि सिएचएलको पनि चाहिने बजारमा त्यति राम्रो प्रस्तुति नहुने यो चाहिने बोलेन्जर ब्यान्डको भेट नहुने तल चाहिने आरएसआई तलतिर छ तर चाहिने एमएसइडीमा चाहिने एमएसइडीमा बायरको चाहिने अलिक कमजोर अवस्था देखिन्छ त्यस्तै मनी फ्लो इन्डेक्स चाहिने साइडवेजमा तल झर्न लागेको अवस्था देखिन्छ अप्पर ब्यान्ड भए पनि समग्रमा यो सान्जेनलाई हेर्दाखेरि एभरेज लाइन छुन लागेको यसको कन्फर्मेसन कल आउनु अलिक बाँकी छ यो भयो भने अलिक केही दुई तिनवटा क्यान्डल बन्न सक्छ नभएदेखि हुन त केही समयलाई साइडवेज ट्रेडिङ हुनुपर्ने हो तर मासतिर नै यसको आरएसआईहरू मासतिर छ र एमएससिडीमा पनि बायर्सले सेलरलाई अब काट्ने बेला देखिँदैछ त्यसै तर मनी फ्लो जाने यसमा कम छ त्यसैले सानदेखिको केही समयपछि माथि बढे भने पनि साइडवेजमा ट्रेडिङ हुन्छ एनबिबीको कुरा गर्दा एनबिबी चाहिने अहिले साइडवेजमा ट्रेडिङ देखिन्छ भर्खर तल एभरेज ल्यान्डलाई काटेर मासतिर आउन खोजेको थियो नेगेटिभमा बन्द भयो बजार नेगेटिभ क्लोजमा भयो त्यसैले बजारको भन्न सकिँदैन बजार साइडवेजमा होला या बजार यस्तै गतिमा हिँड्न सक्छ त्यसैले अहिलेको लागि एनबिबी यस्तै निफ्राको हिसाबमा निफ्रा तल लोवर ब्यान्डमा हिँडिरहेको छ एभरेज लाइन नै बेन्ड भएको अवस्था छ त्यसैले अहिले केही समय यस्तै जानेछ बजार चाहिने यो बजारमा लङ टर्मको लागि इन्भेस्ट गर्न ठिक छ तर कन्टिन्यू यसमा चाहिने एभरेजिङ गरिराख्नुपर्ने अवस्था छ नबिलको हिसाबमा हेर्दा नबिल अहिले लोवर ब्यान्डमा मुभ गरेको छ राम्रो समय त देखिन्छ तर बजारको पर्सपेक्टिभ बजारमा चाहिने ट्रेन्ड र बजारको इकोनोमीको स्थिति सिचुएसन कोरोना भाइरसको स्थितिलाई विचार गरेर मात्रै लगानी गर्ने अवस्था देखिन्छ यो मेगामा चाहिने 303 हारामा बजारलाई देखिन्छ झिकझ्याकमा गइरहेको एभरेज लाइनमा यसमा राम्रो प्रस्तुति केही पनि दिएन समग्रमा साथीहरू एचपिसीमा अलिकति जोड देखिएको छ अन्य त बजारहरू त्यति सकारात्मक रहेको पाइन्न त्यसैले तपाईँहरूले आगामी हप्ता सोचेर विचारेर तपाईँ आफूले हेर्दै ग्राफ हेर्दै ट्रेड गर्नुहोला भन्दै म आजलाई यति नै आजको यो कार्यक्रम अन्त गर्दछु धन्यवाद नमस्कार